राज्यले हामी नेवा लगायत आदिवासी मधेसी दलितहरूलाई त दोस्रो दर्जाको नागरिक जस्तै गरेर नै दिएको छ। तपाईँ तराईमा जानुभयो भने थारूहरूको भूमि लुटिरहेको छ, तपाईँ लिम्बुवानमा जानुभयो भने लिम्बुहरूको किपटको भूमि लुटेको छ, काठमाडौँ आयो भने नेवाहरूको भूमि लुटेको छ। बुझ्नुपर्ने कुरा यही हो कि हामीले जब राज्यले नै विभेद गर्छ भने त्यसलाई कतिसम्म सहन सक्छ, हामी कतिसम्म सहन सक्छ यो कुरा बुझौँ, यो कुरा बुझौँ न हामी। अहिले यो जुन काठमाडौँमा भइरहेको विकासको नाममा विनाश भइरहेको छ नि, यो पनि यही टपिकमा नै जोडेरै आउँछ कि, राज्यले गरेको विभेदमा नै जोडेर आउँछ। राज्यले एउटा भाषालाई मात्र प्रायोरिटी दिने, एउटै कस्टको मान्छेलाई मात्र चाहे त्यो राजनीति होस्, चाहे सेक्युरिटी फोर्सेस होस्, चाहे ब्युरोक्रेसी होस्, चाहे जुनै सेक्टर होस् न, एउटै मात्र दसको मान्छेलाई सपोर्ट गरिरहेको देखियो। त्यो बाहेक अरू मधेसी आदिवासी जनजाति दलितलाई चाहिँ साइडमै राखेर राज्यले नै विभेद गरेकै देखियो। जस्तो पहिलो संविधान सभाको कुरा गरौँ न, यसमा पहिलो संविधान सभाको विघटन भयो, संसारमा पहिलो संविधान संविधान सभा भनेकै विघटन हुँदैन भनेपछि नेपालमा किन भयो? विघटन हुने बेला पनि त्यहाँ कसैले फेरि के पनि बोलेन, किन बोलेन? यो कुरा त हामीले बुझ्नु पऱ्यो नि, होइन? संविधान सभा विघटन नहुने जुन एउटा संसारभरिको एउटा ट्रेन्ड छ, तर नेपालमा चाहिँ भयो, किन भयो, कसरी भयो, यो कुरा हामी बुझौँ कि यो क्वेसन म तपाईँलाई राख्छु तपाईँले बुझ्नको लागि। विषयवस्तुमा जाने बेला त्यही हो, जस्तै मैले अघि नै भने पहिला त हामीलाई दोस्रो दर्जाको नागरिक सरह नै राखिरहेको रहेछ नि त, होइन? जस्तै हामी साहब रेडमा जाउँ, साहब रेडमा तपाईँ त्यो केवन युनिभर्सिटी लगायत धेरै कुराहरू उहाँले बनाउनु भयो। टियु बनाउने बेला लगभग 600 रोप्ने जग्गा लिने कुरा थियो, अहिले आएर हामी हिसाब गर्ने बेला 160 रोप्ने जग्गा लिएको, जति लिने थियो त्योभन्दा 10 गुणा बढी जग्गा। त्यसको पनि अहिलेसम्म कतिजनाले मुआवजा पाएको छैन, क्षतिपूर्ति पाएको छैन। साहब रेडमा त भयो, ठिकै छ, त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्रमा केही हाल्नु, अहिले आएर गणतन्त्र आयो, अहिले त झन् त्यो भन्दा पनि हजारौँ गुणा ठुलो समस्या लिएर आइदिनु भएको छ हाम्रो सरकार चलाउनेहरू, हाम्रो ब्युरोक्रेसीहरू। त्यो बेला त सायद सानो प्रोजेक्टको लागि गर्नुभयो उहाँले, लाइक तलको लागि त्यसको लागि दिनुभयो, ठिकै छ, होइन? विकासको लागि हामीले दियौँ, तर अहिले आएर कसको लागि दिँदैछौँ त हाम्रो योजना? तपाईँको अहिलेको भएको योजनाहरू हेर्नुहोस्, कुनै पनि कुनै पनि योजना विकासको लागि भनेर लिएर विकास भएको छैन। अघि मसुद दाइले पनि भन्नुभयो नि, तौकनामा यति धेरै प्रोजेक्टको लागि जग्गा दिएको छ, तर जे पर्पजको लागि दिएको हो त्यो त्यो पर्पजको लागि युजै भएन क्या। यो लगायत अब जुन अपरेटर साथ सिटीको कुरामा पनि जोड छ, यसको लागि पनि ल्यान्ड पुलिङ सिस्टमहरू लिन खोजेको छ, होइन? ल्यान्ड पुलिङ सिस्टमहरू लिन खोज्ने बेला त्यसमा के छ भन्दाखेरि 100% 27% बाटोको लागि, 5% ओपन स्पेस, बाँकी रहेको बाँकी किनभने 8-15% बाँकी रहन्छ, होइन? जस्तै टोटल 100%मा चाहिँ उहाँले 40-50% चाहिँ दिने कुरा छ कि ल्यान्ड पुलिङमा उपत्यका विकास प्राधिकरणले। भनेपछि जुन बाँकी रहेको 8-15% जग्गा छ नि, त्यो चाहिँ बेच्ने रहेछ। भनेपछि हाम्रो संविधानमा त क्लियरली मेन्सन छ नि त, विकासको लागि तपाईँलाई जग्गा चाहियो भने त्यसलाई क्षतिपूर्ति दिनु पऱ्यो, मुआवजा दिनु पऱ्यो। तर ल्यान्ड पुलिङ भनेर जनताको भूमि त्यो पनि अलिअलि होइन, 2,50,000 रुपियाँ भूमि चाहिँ दिन खोजेको छ, त्यसमा 40-50% त यतिकै जाने भयो। विकास गर्ने बेला जम्मा फेरि 5% त ओपन स्पेस हुने भयो, काठमाडौँले त्यो तान्दैन नि त, काठमाडौँमा जम्मा 5% ओपन स्पेस राखेर
यो कुरा त हामीले बुझ्न पऱ्यो नि त. ती जग्गाबाट जस्तो बुङ्गमतीमा हामीले एउटा सर्वे गर्ने बेला बुङ्गमतीमा एउटा बागमती गएपछि त्यहाँ ट्रिटमेन्ट प्लान्ट बनाउने भन्ने कुरा थियो क्या. त्यहाँ हामीले सर्वे गर्ने बेला उहाँहरूले त्यहाँ रोपेको धानले 9 महिनासम्म खानुहुन्छ अरे. भनेपछि उहाँहरूलाई त्यो जग्गा ट्रिटमेन्ट प्लान्टको लागि फास्ट्र्याकको लागि भनेर लिएपछि, बागमती करिडोरको लागि भनेर लिएपछि, त्यो जग्गामा जुन उहाँहरूले गर्नुभयो एग्रिकल्चर गर्न सक्नुहुन्छ. फेरि सरकारी मुआवजा पनि कति दिएको छ भने 1,50,000 त्यति पैसाले उहाँले के गर्नुहुन्छ. त्यति हामी त्यति पैसाले एक रोप्ने जग्गाभित्र उहाँले अरू ठाउँमा 1,000 किन्ने कन्डिसन हुन्छ काठमाडौँ होइन. भनेपछि उहाँहरूको लाइभलीहुडमा एउटा प्रब्लम भयो, इकोनोमीको नै प्रब्लम भयो होइन. हाम्रो कल्चरमा कसरी इफेक्ट भयो भनेदेखि, फास्ट ट्र्याक बनाउने बेला तपाईँको सिकारी जानको लागि हाम्रो खोकनामा जस्तै हामी दसैँ मनाउँदैन, म खोकनाको होइन तर म हामी किनकि ओभरअल नेवाको रिप्रेजेन्ट गरेर म चाँडै नै भन्छु है. पोखरा जानको लागि सिकारीबाट एउटा बाटो छ, ट्रेडिसनल रुट, त्यो हामीले हजारौँ वर्ष अगाडि चलाउँदै आएको रुट. फास्ट्र्याक बनाउने बेला त्यो रुटलाई ठ्याक्कै काट्छ. फेरि त्यहाँ कुदेश भन्ने एउटा पुरातत्व क्षेत्र पनि छ, त्यसलाई चाहिँ हामीले के नभयो भने तपाईँले 32,000 वर्ष अगाडिदेखि त्यहाँ ह्युमन सेटलमेन्ट भएको ठाउँ भनेर हामीले क्लेम गरेका छौँ होइन. भनेपछि यो सम्पदाहरू सबै मासिन्छ नि त होइन. भनेपछि विकास के को लागि गर्ने, हाम्रो भएको जुन सम्पदा छ, हाम्रो जुन पहिचान छ, त्यसलाई मासेर गर्ने विकासले के गर्छ, के गर्छ भन्दाखेरि 14 गते जे भएको थियो त्यही गर्छ. जातीय रूपमा दङ्गा सुरु हुनै खोज्छ क्या. हामीलाई आफ्नो भूमिबाट विस्थापित गर्यो भने होइन, हामीलाई सुकुम्बासी बनाउनु खोज्यो भने त सरकारले त हामीलाई सेकेन्ड दोस्रो दर्जा नागरिक छानेर नै पेलेको हुने त सोध्छौँ नि हामी. अहिले त सोचेकै छ के अरे. भनेपछि यो अब जुन हुने जातीय कुरा बल्ल आयो कि, किनभने सरकारले हामीलाई दोस्रो दर्जाको नागरिक देख्यो, उनीहरूले हाम्रो भूमि लुट्यो, हाम्रो पैसा मास्न खोज्यो, अनि बल्ल त जातीय कुराको हो. त्योभन्दा अगाडि त हामी सब नेपाली थियौँ भनेरै बसेको थियौँ. साना प्रयोगसम्म त हामी सहरै बसेको थियौँ नि त. गणतन्त्र आएपछि पनि झन् हामीले दोस्रो त के अब तेस्रो दर्जाको नागरिक अझै नेपालकै नागरिक हामीले जस्तो गरेर ट्रिट गर्न थालिएको. अब जातीय कुरा सुरु भयो नि त बल्ल होइन. त्यसैले जुन यो जातीय मोड लिएर चाहिँ यसलाई चाहिँ सरकारले एड्रेस चाहिँ गर्नुपर्छ. विकासको नाममा भएको जातीय दमन, भूमिमाथिको अतिक्रमण, पहिचानमाथिको अतिक्रमण, यो चाहिँ सरकारले रोक्नै पर्छ. यो रोकेन भने झन् नराम्रो सिचुएसन आउन सक्छ. त्यसैले विकासको नाममा भूमाफियालाई पोस्ने काम बन्द गरौँ. अनि हामी यहाँ धेरैजना एकदमै बुझ्ने मान्छेहरू हुनुहुन्छ, मलाई त सायद त्यति धेरै कुरा थाहा पनि छ. तपाईँहरूले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि, सबैलाई नेपाली हुने वातावरण बनाउनुको लागि हामी सबै मिलेर यो जुन सिचुएसन आइरहेको छ नि, यसलाई चाहिँ हामीले डिल गर्नु पऱ्यो. सरकारलाई हामीले बुझाउनु पऱ्यो विकासको, विकास भने कसरी हुन्छ भनेर सरकारलाई चाहिँ हामीले बुझाउनु सक्नु पऱ्यो. त्यसको लागि हामी नेवा मात्र भएर सोचेको हुँदैन, हामी नेवार मात्र भएर